क्वेसन के सोध्छ भने हाम्रो नम्बर अफ रिडिङ छ हैन, हाम्रो जुन फिल्डबाट लिएको डाटालाई चाहिँ हामीले रेकर्ड बुकमा इन्ट्री गरिसक्यौँ, सर्टेन क्याल्कुलेसनहरू पनि गरिसक्यौँ। तर क्याल्कुलेसनहरू गर्दाखेरि जो रिडिङहरू लिएर आउँदाखेरि चाहिँ अब त इन्ट्री गरिसकेपछि जुन लेभल बुक छ, लेभल बुकको चाहिँ सर्टेन डाटाहरू मिसिङ भयो, हराएर गयो, मेटिएर गयो, अथवा सर्टेन इन्ट्रीहरू चाहिँ अब इन्ट्री गरेर मान्छे क्याल्कुलेसन गर्दाखेरि कपी गर्दाखेरि चाहिँ छुट्यो भन्ने हिसाबले सोधिदिन्छ है। के भन्छ भने हाम्रो एउटा पेज लेभल बुकको एउटा पेज छ, लेभल बुकको एउटा पेजमा चाहिँ सबै इन्ट्री गरिसकेका छ, सबै क्याल्कुलेसनहरू पनि गरिसकेका थियो, तर त्यसमा कुनै सर्टेन इन्ट्रीहरू चाहिँ मिसिङ छ। सर्टेन इन्ट्री भनेको चाहिँ अब हाम्रो फिल्डबाट लिएर आएको डाटा पनि हुन सक्ने भयो, हामीले क्याल्कुलेट गर्ने डाटा पनि हुन सक्ने भयो, जुनसुकै डाटा मिसिङ हुन सक्ने भयो है। सो टेबल हेरौँ एकचोटि। त्यसो त यो भनेको एउटा टेबल भयो, हामीले लेभल बुकमा इन्ट्री गरिसकेको पेज भयो है। लेभल बुकमा इन्ट्री गरिसकेको पेजमा चाहिँ सर्टेन डाटाहरू सर्टेन इन्ट्रीहरू चाहिँ मिसिङ छ। जुन क्रस लागेको छ नि, क्रस लागेको पार्ट भनेको चाहिँ हाम्रो मिसिङ डाटाहरू हो। त्यसो मिसिङ डाटा कति हो त यसको भ्यालु, अथवा जुन यो क्रस लागेको पार्ट छ त्यसमा चाहिँ भ्यालु कति थियो त भन्ने कुरा चाहिँ हामीले क्याल्कुलेट गरेर फाइन्ड आउट गर्नुपर्ने छ। र निकाल्नलाई के छ त, अगाडि हामीलाई के दिन्थ्यो, ब्याक साइड, फोर साइड र इन्टरमिडिएट साइड मात्र दिन्थ्यो। त्यो अनुसारले हामीले क्याल्कुलेट गरेर राइज फल आरएल निकाल्थ्यौँ, अथवा हाइट अफ इन्स्ट्रुमेन्ट आरएल निकाल्थ्यौँ। अब अहिलेको यो कन्डिसनमा के हुन्छ त, यो क्वेसनमा चाहिँ हामीलाई जुनसुकै डाटा मिसिङ हुन सक्ने भयो है। अब आरएल दिएको छ भने अगाडिको ब्याक साइड मिसिङ होला, अथवा ब्याक साइड र आरएल दिएको छ भने हाइट अफ इन्स्ट्रुमेन्ट मिसिङ होला। हामीले अगाडि जुन क्याल्कुलेसन गरेको छौँ त्यही क्याल्कुलेसनलाई चाहिँ अलिकति यताउता गर्नुपर्ने हुन्छ। जुन अगाडि हामीले क्याल्कुलेसन गर्दाखेरि जुन फर्मुला युज गरेको छौँ नि, फर्मुला युज गर्दाखेरि तीनटा भेरिएबल छ हामीसँग है। हाइट अफ इन्स्ट्रुमेन्ट मेथड गर्ने भने के छ त, हामीले युज गर्ने दुईटा फर्मुला छ। हाइट अफ इन्स्ट्रुमेन्ट इक्वल्स टु आरएल प्लस ब्याक साइड। अब यो हाइट अफ इन्स्ट्रुमेन्ट इक्वल्स टु आरएल प्लस ब्याक साइडमा यो तीनटा भ्यालु मध्ये कुनै दुईटा भ्यालु हामीलाई नोन छ भने थर्ड भ्यालु हामीले निकाल्न सकिन्छ। त्यसरी नै आरएल इक्वल्स टु हाइट अफ इन्स्ट्रुमेन्ट माइनस इन्टरमिडिएट साइड, अथवा हाइट अफ इन्स्ट्रुमेन्ट माइनस फोर साइड छ। अब यो तीनटा भ्यालु मध्ये कुनै दुईटा भ्यालु थाहा छ हैन। आरएल र हाइट अफ इन्स्ट्रुमेन्ट हामीलाई थाहा छ भने इन्टरमिडिएट साइड अथवा ब्याक साइड निकाल्न सकिन्छ। आरएल र ब्याक साइड हामीलाई थाहा छ भने हाइट अफ इन्स्ट्रुमेन्ट निकाल्न सकिन्छ। त्यही अगाडिको जुन हामीले फर्मुला युज गरेर क्याल्कुलेसन गरिरहेको छौँ त्यही फर्मुलालाई चाहिँ अगाडि पछाडि अब कुन चाहिँ भ्यालु हाम्रो मिसिङ छ त्यो भ्यालु निकाल्ने हिसाबले अगाडि हाम्रो फर्मुलालाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। र त्यो चेन्ज गरेको फर्मुला युज गरेर हामीले क्याल्कुलेसन गरेर मिसिङ डाटाहरू क्याल्कुलेट गर्छौँ है। यो हाम्रो थर्ड टाइपको क्वेसन। यसमा चाहिँ जुन मिसिङ डाटाहरू छ, मिसिङ डाटाहरूलाई चाहिँ हामीले क्याल्कुलेट गरेर निकाल्न पर्यो। अहिलेको यो क्वेसन हेरेर एकदम सजिलो छ, राइस फल मेथडबाट गरेको आरएल क्याल्कुलेट गर्न पर्छ। अगाडि हामीले जुन न्युमेरिकल गरेको थियौँ त्यही न्युमेरिकल नै गर्न पर्यो देखियो हैन। तर कहिलेकाहीँ अब सधैँ यस्तो सजिलो क्वेसन आउँदैन, कहिलेकाहीँ कम्प्लेक्स भइदिन्छ। कम्प्लेक्स हुँदाखेरि चाहिँ अब यसमा राइस फल लिएर इन्टरमिडिएट साइड ब्याक साइड चाहिँ मिसिङ डाटा भनेर त्यो भ्यालु फाइन्ड आउट गर्न पर्ने हुन सक्थ्यो होला। यसमा के गर्नु पर्यो त, हामीलाई फर्स्ट पोइन्टको आरएल दिएको छ, ब्याक साइड दिएको छ, इन्टरमिडिएट साइडहरू दिएको छ हैन। कुन चाहिँ मिसिङ छ त हाम्रो अहिलेलाई, फर्स्ट मिसिङ डाटा भनेको चाहिँ फल है। स्टेसन बी को फल भनेर भनेको छ। स्टेसन बी मा फल छ भनेर हामीले अगाडिको हामीलाई दिएको डाटाबाट पनि थाहा पाउन सकिन्छ। ब्याक साइड 2.56 छ, स्टेसन बी को इन्टरमिडिएट साइड भनेको चाहिँ 3.54 छ। यो दुईटामा के छ त, रिडिङ हेर्दाखेरि नै फल छ भनेर हामीले थाहा पाउन सकियो हैन। कतिले फल भएको छ त निकाल्न पर्यो। फल भएको डाटा आइसकेपछि, फल भएको भ्यालु आइसकेपछि चाहिँ स्टेसन बी को आरएल कति हुन्छ त्यो पनि निकाल्न सकियो। त्यसरी नै अब स्टेसन सी मा राइज छ भनेर भनेको छ, राइज कतिले छ भनेर, राइज छ कि छैन अगाडि इन्टरमिडिएट साइड बी र सी को दुईटाको स्टाफ रिडिङ कम्पेयर गरेर पनि हेर्न सकियो कतिले राइज भएको छ। स्टेसन सी र डी हेर्दाखेरि पनि राइज छ भनेको छ, स्टाफ रिडिङ हेर्दाखेरि पनि राइज भएको देखेको छ, कतिले राइज भएको निकाल्न पर्यो। र स्टेसन ई मा आएर चाहिँ राइज छ भनेर भनेको छ, स्टेसन ई मा राइज छ भन्ने मतलब के हो त, यो स्टेसन डी को इन्टरमिडिएट साइड भन्दा स्टेसन ई को फोर साइड चाहिँ थोरै छ भन्ने कुरा भयो हैन। त्यो कुरा थाहा भयो नि। राइट छ भन्ने मतलब के हो, इन्टरमिडिएट अगर दुईटा कन्जिक्युटिभ रिडिङ हेर्ने हो भने फर्स्ट रिडिङ कम्पेरिजनमा सेकेन्ड रिडिङ थोरै छ। कतिले थोरै छ त, 1.08 मिटरले थोरै रहेछ। इन्टरमिडिएट साइड डी को रिडिङ थाहा छ हामीलाई, ई को स्टाफ रिडिङ हामीले निकाल्न पर्यो। निकाल्नलाई 2.34 माइनस 1.08 गर्यो भने आइहाल्छ। यसरी नै निकाल्दै जानु पर्यो। के छ, फर्स्ट पोइन्ट र सेकेन्ड पोइन्ट दुईटा कन्जिक्युटिभ पोइन्ट हेर्ने हो भने
डाटा हेर्दाखेरि फल छ भन्ने कुरा थाहा हुन्छ हैन कतिले फल छ 0.98 ले फर्स्ट पोइन्ट को आरएल 100 मिटर हो भने फर्स्ट पोइन्ट भन्दा सेकेन्ड पोइन्ट 0.98 ले फल भइराछ भने सेकेन्ड पोइन्ट को आरएल आयो त्यसरी नै सेकेन्ड पोइन्ट र थर्ड पोइन्ट कम्पेयर गरौँ राइज भएको देखिया छ राइज कतिले राइज भएको छ भ्यालु निकालौं थर्ड र फोर्थ हेर्ने हो भने त्यसमा पनि राइज भएको देखियो कतिले राइज भएको छ त्यो पनि निकालौं र फोर्थ र फिफ्थ हेर्ने हो भने हामीलाई राइज भएको छ भनेर क्वेशनमा भनेको छ अब के निकाल्नु पर्यो त्यसमा हाम्रो मिसिङ भनेको चाहिँ फोर साइड छ अब फोर साइड निकाल्नु पर्यो स्टेसन डी भन्दा स्टेसन ए राइट छ भनेको मतलब के हो त स्टेसन डी को स्टाफ रिडिङ भन्दा स्टेसन ई को स्टाफ रिडिङ चाहिँ थोरै छ कतिले थोरै छ त स्टेसन डी को भन्दा 1.08 ले थोरै छ भनेपछि फोर साइड कति हुने भयो 2.34 माइनस 1.08 गरेर जति भ्यालु आउँछ त्यो भनेको हाम्रो स्टेसन ई को फोर साइड हुने भयो है अब स्टेसन एफ मा फेरि फल हुन्छ भनेर भनेको छ कतिले फल हुन्छ स्टेसन ई र स्टेसन एफ को दुईटा स्टाफ रिडिङ कम्पेयर गर्दाखेरि जति डिफरेन्स आउँछ त्यतिले फल हुने भयो र एफ र जी कम्पेयर गर्दाखेरि पनि फेरि फल भएको छ हैन फलको भ्यालु कति आउँछ निकाल्नु पर्यो है त आरएल निकाल्नलाई त राइज अगाडि फर्स्ट पोइन्ट को आरएल माइनस राइज भएको छ भने प्लस राइज गर्नु पर्यो फल भएको छ भने माइनस फल गर्नु पर्यो हैन अब फर्स्ट सेकेन्ड पोइन्ट स्टेसन बी को निकाल्दाखेरि फर्स्ट पोइन्ट को रिफरेन्समा फल भइरहेको छ त्यसै 100 माइनस गरेर आरएल निकाल्नु पर्यो थर्ड पोइन्ट को हेर्दाखेरि राइज भइरहेको छ प्लस गर्नु पर्यो फोर्थ पोइन्ट को हेर्दाखेरि पनि राइज भइरहेको छ फेरि प्लस गर्नु पर्यो फिफ्थ पोइन्ट हेर्दाखेरि पनि स्टेसन ए हेर्दाखेरि पनि राइज भइरहेको छ प्लस गर्नु पर्यो स्टेसन एफ हेर्दाखेरि फल भइरहेको छ माइनस गर्नु पर्यो र स्टेसन जी हेर्दाखेरि पनि फल भइरहेको छ माइनस गर्नु पर्यो अब चेक गर्दाखेरि चाहिँ समेसन ब्याक साइड माइनस समेसन फोर साइड समेसन राइज माइनस समेसन फल र लास्ट आरएल माइनस फर्स्ट आरएल गर्दाखेरि सबैको डिफरेन्स कति कति आउँछ हेरौं सर एकबाट ई स्टेसन को भन्दिनु न केको ई स्टेसन को नयाँ आरएल कसरी निकाल्ने स्टेसन ई को नयाँ आरएल स्टेसन ई मा के छ त हामीलाई राइज भनेर दिएको छ हैन स्टेसन डी भन्दा स्टेसन ई चाहिँ राइज छ भनेर भनेको छ कतिले राइज छ त हामीलाई क्वेशनमा दिएको छ 1.08 मिटरले हो 1.08 रेडले लेखेको भनेको चाहिँ हामीले क्याल्कुलेट गरेको डाटा हो ब्ल्याकमा भएको भनेको चाहिँ हामीलाई क्वेशनमा दिएको डाटा हो है राइजको स्टेसन ई मा हेर्ने हो भने राइजमा भ्यालु छ भनेपछि के हो त स्टेसन ई भनेको चाहिँ स्टेसन डी को कम्पेरिजनमा राइज भइरहेको छ भन्ने कुरा बुझ्नु पर्यो कतिले राइज भएको छ 1.08 मिटरले अब स्टेसन डी को आरएल मा 1.08 मिटरले राइज भएको छ भनेपछि स्टेसन ई को आरएल भनेको के हुने हो त स्टेसन डी को आरएल प्लस 1.08 मिटर हजुर